नमस्कार फेस टु फेसमा स्वागत छ म मौसम पौडेल दर्शकवृन्द नेपाली काङ्ग्रेस भन्ने सबैभन्दा ठुलो समाजवादी पार्टी हुँ भन्ने एउटा नेपालमा छ त्यो पार्टी हत्तपत्त फुट्दैन अथवा कहिल्यै फुट्दैन भनिन्छ किनभने यो भित्र एउटा विधान छ नीति छ तर त्यो नीति नेताहरूले खासै मान्नु पर्दैन सबैलाई आआफ्नो डम्फु बजाउँदै हिँड्ने छुट दिइएको छ गुटगत राजनीति काङ्ग्रेसका लागि पर्याय हो गुटभित्र पनि अर्को गुट बन्नु पनि यो काङ्ग्रेसका लागि नौलो कुरा हुँदै होइन अहिले त्यस्तै भइराखेको छ शेरबहादुर देववाले महासमितिको बैठकलाई सार्ने कोसिस गरिरहनु भएको छ प्रयास गरिरहनु भएको छ यता संस्थापन इतरलाई नेतृत्व गर्छु भनिरहेका डाक्टर शेखर कोइराला र गगन थापा बिचमा पनि पानी बाराबारको अवस्था आइरहेको भनेर समाचार सार्वजनिक भइरहेका छन् सा। के शेरबहादुर देवालले अथवा संस्थापन पक्षले थापा र रा कोइरालालाई फुटाएर फाइदा लिन खोजिरहेको हो अथवा राष्ट्रिय सभा निर्वाचनमा एक्लै लड्नुपर्छ भनेर आवाज उठाइरहेकाहरूको आवाजलाई सानो बनाउनका लागि उनीहरू बिचमा फाटो त ल्याइँदै छैन अथवा उनीहरू बिचमा नै कोशी सरकारलाई लिएर केही तलमाथि भएको हो भागभन्डा नमिलेर पनि थापा र रा कोइराला छुटिएका हुन् के लाग्छ समग्रमा नेपाली काङ्ग्रेसले अब बैठक टार्न कति समय के के बाहना खोजिरहन्छ आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ र प्रश्नको उत्तर दिनका लागि नेपाली काङ्ग्रेसका एकजना नेता दिला सङ्ग्रौला हामीसँग हुनुहुन्छ स्वागत छ हस् धन्यवाद मैले अलिकति पृष्ठभूमिमा पनि भने भोलिदेखि अनुपम फुडल्यान्डमा नेपाली काङ्ग्रेसका नेताहरू भेला हुन्छन् है भनेर हामीलाई खबर आएको छ रिपोर्टिङका लागि आउने अथवा नआउने तपाईँहरू हामी चाहिँ काङ्ग्रेसका नेताहरू हौ र हामी भेला हुन्छौँ भनिएको छ तपाईँ त्यहाँ जानुहुन्छ जा, जानुहुन्न काङ्ग्रेसका नेता भनेर बोलाएको मलाई त यो भेलाको थाहा पनि छैन होइन काङ्ग्रेसभित्र यस्तो भेलाहरू मलमिल्ने साथीहरू एक ठाउँमा उभिने भेला हुने चाहिँ लोकतान्त्रिक चरित्रै हो क्या बहस गर्ने बेग्लै भेला गर्ने तर पनि चाहिँ एकदम केन्द्र समितिको बैठकमा पनि बबाल इस्युहरू उठाउने अन्तिममा चाहिँ एकताबद्ध भएर निर्णय गर्ने पार्टी पनि काङ्ग्रेस हो त्यस कारणले चाहिँ मैले चाहिँ यसलाई चाहिँ अन्यथा पनि लिएको छुइनँ म तपाईँ जस्तै मैले पनि मिडियामार्फत सुनिएको छु भनेपछि तपाईँलाई निम्ता चाहिँ छैन यो काङ्ग्रेसभित्र यो तपाईँले भनेको मन मिल्ने भन्ने कुरा होला तर अरू मन नमिल्नेहरूलाई साइड लाउनका लागि भेलाहरू हुन्छन् नि होइन मन मिल्ने भन्दा पनि यो स्वाभाविक देख्छु कि यो भेलाहरू हामी पनि यस्तै साथीहरू भेला भइराखेका हुन्छौँ होइन यो भेलाहरूले चाहिँ एउटा सौहार्द वातावरणमा त नेपाली काङ्ग्रेसभित्र केही इस्यु उठ्छ होइन अथवा केही सम्मेलनहरू हुन थाल्छन् अथवा मिटिङ हुन थाल्छन् बस हुन थाल्छन् एउटा ऊर्जाको रूपमा तागतको रूपमा तिनले उठाएको इस्युहरू आउँछन् त्यसलाई पनि छलफल हुन्छ त सामूहिक निर्णय हुन्छ यसलाई यसलाई ठुलो इस्यु बनाउनु पर्ने चाहिँ म देख्दिनँ तर चाहिँ त्यहाँको बहसले चाहिँ नेपाली काङ्ग्रेसलाई ऊर्जा प्रदान गरोस् तागत प्रदान गरोस् एकता प्रदान गरोस् र अहिलेको समस्याले गाँजिया छ नि त मुलुक होइन त्यसलाई पनि निकास दिने बाटो दियोस् के ऊ दियोस् त्यो बाटोतर्फ जाँदा चाहिँ राम्रो भनेको मतलब चाहिँ अब यो यतिकै भेला त केही इस्यु लिएर त भेला समस्याको कुरा गर्नुभयो नि कस्तो समस्याको निकास चाहिँ त्यो खोज्छ होला र अब एउटा त भेलाको मलाई त अब भेलामा मलाई जानकारी छैन भनिहालेँ सायद मलाई लाग्छ भेलाले खोज्नुपर्ने चाहिँ अब हाम्रो नीति महाधिवेशन भनौँ अथवा महासमितिको बैठक तत्काल बस्ने भने होइन पोलिसी हाम्रो निर्माण अझै हामीले गरेका छैनौँ अबको अर्थनीति के हुने परराष्ट्र नीति के हुने समाजवादी हाम्रो चाहिँ समाजवाद हुनु भने प्रजातान्त्रिक समाजवाद हरेक हाम्रो नीति होइन पार्टीको विधान अहिले छँदैछ होइन त्यसको नियमहरू होइन आगामी दिनमा कसरी मार्गचित्र गर्ने मुलुकभित्रको समस्या अहिले पनि त छन् नि त होइन जनताले पनि कुरा उठाएर समग्र रूपमा चाहिँ कसरी जाने भने एक रूपमा उहाँहरूले बसे त्यो खोजिनु पर्छ र त्यो आएको सुझावले चाहिँ अझ बल र तागत पुगोस् भन्ने मेरो दृष्टिकोण हो म भनिदेऊ त्यो भेलाले के के गर्छ अथवा तपाईँहरू संस्थापन पक्ष भनेर भनिन्छ संस्थापन इतर पक्ष भनिन्छ कसैलाई थापाले ज्यूले नेतृत्व गर्नुभएको छ कसैलाई देउवाज्यूले होइन आर्जु भाउजू भनिन्छ उहाँले नेतृत्व गर्नुभएको होला कसैलाई सिटौलाले नेतृत्व गर्नुभएका होला ती भेलामा के गरिन्छ थाहा छ अर्को पक्षका नेताहरू सरकारमा सहभागी कति भएका छन् उनीहरूलाई कसरी फिर्ता बोलाउने अर्काको खुट्टा कसरी तान्ने भन्ने मात्रै कुरा हुन्छ कि तो तो अब यो तपाईँलाई भ्रम भयो जस्तो लाग्छ क्या मलाई नेपाली काङ्ग्रेस सरकारमा जाने जुन निर्णय गयो गठबन्धन सरकारमा कसलाई पठाउने भनिकन अलिकति त यताउता तपाईँले भने जस्तो त्यो त आए नै होला तर पठाउने निर्णय जुन भयो नि त्यो पठाउने निर्णय भइसकेर सरकारमा जानु भएको छ अब सरकारमा गइसकेपछि यही सरकार रहने अथवा मन्त्रीमण्डल फेरबदल गर्ने भन्ने कुरा त कार्य सम्पादनले निर्णय गर्छ नि होइन सरकारमा त्यस बेला को कोलाई पठाउने को को पठाउने त्यहाँ निर्णय हुन्छ अन्त त्यस कारणले भेलाले चाहिँ मन्त्रीमण्डल फेरबदल गर्ने होइन को कोलाई पठाउने कोलाई जिक्ने कोलाई खुट्टा तान्ने भन्ने किन नेपाली काङ्ग्रेसको आशामा भेला भएको छैन कि यो कुरालाई चाहिँ म स्वीकार गर्दै नहुनु नै बोले छौँ नेपाली काङ्ग्रेसको योभन्दा अगाडिको केन्द्रीय समितिको बैठक फेरि केन्द्रीय समितिको बैठक त बसिया छैन जुन लाइफै भएको थियो तपाईँहरूले यहाँ मिडियाले पनि सबै देखाएको थियो हामी पनि बोलेका थियौँ अधिकांश बोल्ने केन्द्रीय सदस्य सरकारमा रहेका मन्त्रीहरू बाहेक अधिकांश केन्द्रीय सदस्य तपाईँले भने आ संस्थापन इतर र भितर नभनेर सबैले चाहिँ सरकारले चाहिँ डेलिभरी तुस्त र दुरुस्त दिनु पर्यो सुशासन दिनु पर्यो राम्रो काम गर्नु पर्यो जनता सन्तुष्ट छैनन् भनिकन औँला ठडाएर त था सबैले बोलेको तपाईँले सुन्नुको मन्त्रीले कि छैन भन्ने कुरा छ अब यो मन्त्रीले सुधार गर्नुपर्छ आफ्नो काम कारवाहीलाई भनिकन नेपाली काङ्ग्रेसले सुझाव त दियो नि त मिटिङमा पनि बोले नि त त्यहाँ त गुटबन्दी लागेन भने पछाडि चाहिँ सरकारमा रहनेले पनि राम्रै काम गरेछु भनेर मात्र हुँदैन के के कमजोरी भयो जनताले आवाज उठाइरहेछन् औँलो ठराइरहेछन् आवाज उठ्छ लोकतान्त्रिक पार्टीभित्र बोल्नै पाइँदैन आवाजै उठाउन नपाउने भन्ने कुरा पनि आउँदैन आवाजहरू उठ्छन् उठेका आवाजहरूले कहाँ कहाँ ग्याप छ कहाँ कहाँ कमजोरी छ जनताले पनि त सडकमा आवाज उठाइरहन् बोलिरहन् त्यसलाई चाहिँ सरकारले चाहिँ स्वीकार गर्नुपर्छ चा, हामी गठबन्धनकारी दलको एउटा हिस्सा नेपाली काङ्ग्रेस पनि हो अब यहाँनेरि केही काङ्ग्रेस नेताहरूले के पनि भन्छन् भने अब इतर र भित्र त नभनौँ तपाईँ भन्नुहुन्छ होइन तर इतर पक्षकाले चाहिँ त्यो भितर पक्ष जुन छ नि उनी ती मन्त्रीहरूले राम्रै काम गरे पनि जनतामा लगेर त्यो प्रचार गरिदिएनन् डेलिभरी सुनाउने त स्थानीय नेताहरू हुन् नि उनीहरूले सुनाइदिएनन् भन्छन् क्या संस्थापन पक्षका मान्छेले अनि इतर पक्षका मान्छेले फेरि पनि डेलिभरी भएन भन्छन् उदाहरण म हिजोको मात्रै दिन्छु धनराज गुरुङ र गगन थापा एउटै कार्यक्रममा हुनुहुन्थ्यो दुवैजना पार्टीको नेतृत्व तहमा हुनुहुन्छ होइन उहाँहरूले एउटै कार्यक्रममा प्रतिपक्षी र सत्ता पक्षको भूमिका निर्वाह गरिरहनु भएको थियो क्या त्यो चाहिँ किन हुन्छ अब यो प्रतिपक्ष र सत्ता पक्ष भन्ने कुरा आउँदैन होइन एकजना उपसभापति होइन कानुन मन्त्री नै हुनुहुन्छ होइन नेपाल सरकारको प्रतिनिधित्व गर्नुहुन्छ अर्को एमपी हुनुहुन्छ र पार्टीको चाहिँ सर्वोच्च निकाय भन्छु महामन्त्री हुनुहुन्छ पक्कै पनि त्यस कारणले सरकारमा गएकोले चाहिँ अब सरकारले यो डेलिभरी दिएछ दे कतिपय प्रचार प्रसार नहुन पनि सक्छ होइन थुप्रै विधेयकहरू बिलहरू आउनुपर्ने आएन भनेर त पेपरमा पनि त आइरहेको छ नि त बिल त थुप्रै पारित गर्नु बाँकी छ -कम के के कुराको कमी कमजोरी छ के निर्णय हुन सकेका छैन किन सुशासन हुन सकेन किन कस्ता कस्ता कुरा उठिरहेका छन् भन्ने कुरा त यो कुराको लागि त केन्द्र समिति पनि कुरा उठ्यो सायद सेरो फेर अहिलेको पेरी फेरिमा महामन्त्रीले पनि बोलेको मैले पनि तपाईँले भने जस्तै हो सरकारमा बसाले हामीले गरि नै रहेछौँ राम्रै गरिरहेछौँ भन्ने कुरा त यो डेलिभरी राम्रै भइरहेछ भन्ने कुरा सरकारमा प्रतियोग गर्ने मन्त्रीहरूले स्वभाव त भन्नु कुरा स्वाभाविकै हो कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्छु पनि भन्नुपर्छ तर त्यो संस्थापन पक्षबाट त्यो पछि हाम्रो चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ अरू जस्तो चाहिँ यो तपाईँहरूले बोल्नै नपाउने भन्ने हुँदै हुँदैन कि हामीलाई एउटा अनुभव के छ भने योभन्दा अघिल्लो संसदमा त म पनि हाउसमा थिएँ होइन हामी तिन वर्ष जति त प्रतिपक्ष भयौँ नि त होइन बिचमा फेरि परिवर्तन भयो राजनीति सत्ता पनि भयौँ तर जे जुन बेला किसानले मल पाएनन् हामीले सरकारलाई औँलो ठडायौँ जब महँगी चरममा गयो हामीले औँलो ठडायौँ भ्रष्टाचारका कुरा उठी किन सुशासन दिन नसक्यो हामीले बोल्यौँ कि यो चाहिँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक चरित्र भोक्या हुनाले एमा बोल्न चाहिँ हामीलाई छुट्छ हामी बोल्छौँ अनि कतिलाई अरूलाई अनौठो लाग्ने रहेछ हो काङ्ग्रेस चाहिँ फुट्न आँटे हो कि इतर र भितर भए हो कि एउटाले राम्रै छ भन्ने अर्कोले नराम्रो छ भन्ने कुरै आउँदैन तपाईँ देख्नुहुन्छ नि अरूको बाहिर आउँदैन हाम्रो यहाँ मिटिङ सानो भइरहेको छ सबै कुरा बाहिर आउँछ मिडियालाई बोलाइ बोलाइ तपाईँले छापिदिनुहोस् राखिदिनुहोस् भनिन्छ यो सबैले के चाहन्छ भनेपछि सुधार होस् मन मिल्नेहरू धेरै छन् र हामी सामूहिक रूपमा निर्णय गर्छौँ भनेर तर अहिले एउटा तपाईँहरूलाई आरोप के छ ल्या भने नि शेरबहादुर देउवाले अब उहाँ विधान उहाँ सभापति बन्न पाउनुहुन्न र त्यसको फाइदा लिनका लागि शेखर कोइरालालाई केही नरम बनाइएको छ र शेखर गगन बिचमा फुट ल्याउन खोजेर संस्थापन पक्ष जुन भनिन्छ नि त्यसले फाइदा लुट्न खोजिराखेको छ हो यो त गलत कुरा महामन्त्री भइसक्यो मान्छे सानो केटाकेटी होइन होइन यत्रो धेरैचोटि एमपी पनि भइसक्नु भएको छ हाम्रो डक्टर शेखर कोइरला अब सिनियर लिडर हो होइन मेरो मोहरम जहाँ म प्रतित्व गर्छु अब चाहिँ पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउपा भनेको त एउटा सिनियर लिडर हो नि त धेरैचोटि प्रधानमन्त्री भइसक्यो पार्टीको दोस्रो चोटिको सभापति हुनुहुन्छ उठ्न पनि अब पाउनुहुन्न उहाँले फुटाएर उहाँले खेलाएर कोही फुट्ने व्यक्तित्व देख्नुहुन्छ र स्वभाव त हो शेरबाद दाई उठ्न नपाएपछि होइन दाईको आशीर्वाद लिउँ नेतृत्वमा पुगौँ होइन अझ सम्बन्ध बनाउँदा राम्रो हुन सक्छ कि भनेर एउटा भनिराख्ने होइन अलिकति लचिलो हुने एउटा प्रवृत्ति होला एउटा युवा जोस र जाँगर लिएर आएछ स्टेट फरवर्ड अब यो यो हुनुपर्छ यो भएन त युवा र बुढाको त एउटै कुरा मिल्दैन नि त अनि त्यसले गर्दा द्वन्द्व भयो भन्न पनि त मिल्दैन जस्तो एउटै पार्टीभित्र मिल्नुपर्ने होइन एउटै पार्टीभित्र पुरा विचारहरू एउटै हुँदै हुँदैन हेर्नुहोस् हाम्रो बेग्ला बेग्लै हामी विचार बोक्छौँ तर पनि त्यो विचारले एकीकृत रूप लिन्छ जुन बेला चाहिँ आधिकारिक निर्णय हुन्छ निर्णय बेला चाहिँ हामी एकबद्ध हुन्छौँ त्यसो भने तपाईँको पनि बुझाइ शेखर कोइराला अहिले संस्थापन पक्षसँग नजिक चाहिँ हो अब नजिक त टाढाकै राम्रै सम्बन्धै नै होला जस्तो लाग्छ मलाई चाहिँ झन् जिल्लाको नेता था। ठाउँ राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ भनेपछि अबको सभापति उहाँलाई सङ्केत गर्दा हुन्छ किनभने मलाई साल सकिन लाग्यो त्यस्तो सङ्केतको कुरा चाहिँ मैले गरिनँ होइन अब यो शेरबहादुर दाई सभापति हुनुहुन्छ होइन उहाँको पनि एउटा टिम छ नि त होइन एउटा टिम छ त्यो टिमबाट पनि प्रतिनिधित्व गर्ला शेखर कोइराला प्रतिस्पर्धी नै हो होइन युवाहरूले अब युवा हाँक्नुपर्छ भनेर आइरहनु भएको छ युवाहेक पनि त अझ समावेशी भनेर भोलि आउनु होला होइन थुप्रै उठ्नु होला त्यस कारणले उहाँको आशीर्वाद अरूलाई हुन्छ कि आफ्नो टिमभित्र पनि त प्रतिनिधित्व गर्ने दु ख पाएको साथीहरू धेरै छन् त्यहाँभित्र हुन्छ कि भन्ने कुरा अहिले भविष्यवाणी गर्ने बेला भएको छैन कि अझै चाहिँ आउन बाँकी छ नि त अझै पानी बग्न बाँकी छ धेरै विचार मन्थन हुन बाँकी छ धेरै लभिक हुन बाँकी छ थुप्रै ध्रुवीकरण हुन्छ क्या राजनीतिमा असरवाध्य नउड्दै गर्दा ध्रुवीकरण त होला त को बन्छ भन्ने कुरा चाहिँ एकिन गरेर भन्ने बेला छैन त्यस कारणले गर्दा अहिले चाहिँ म बन्छु भने सबैजना लाग्नु अहिले कोइरालाले लिएको रणनीति चाहिँ रामचन्द्र पौडेलले लिएको जस्तै हो भनिन्छ नि त अब यो रणनीति चाहिँ उहाँलाई सोध्नुभयो भने थाहा होला होइन अब डक्टर साहब हाम्रो पनि नेता हो अब यसमा धेरै मलाई कमेन्ट गर्नु पनि छैन लागिरहनु भएको छ यो गुटको कुरा तपाईँले पनि समूहको कुरा आशीर्वादको कुरा त तपाईँले पनि स्विकार्नुभयो बोल्दा बोल्दै स्विकार्नुभयो होइन शेर्वाद दाइ दाइको टिममा पनि एकजना मान्छे होलान् कोही मान्छे होलान् दुःख गरेका होलान् अर्को टिममा नि होला जसले आशीर्वाद पाउँछ ऊ भन् यो नेपाली काङ्ग्रेस यति धेरै लथालिङ्ग अवस्थामा अथवा आफ्नो आफ्नो डम्फु बजाएर भने नि अघि मैले सुरुमा नेताहरू आफ्नै आफ्नै तालमा पार्टी भएपछि त समग्रमा एउटा आवाज हुनु पर्थ्यो होला नि त्यो नहुनु भनेको पछाडि चाहिँ यो नीति अलिकति राम्रोसँग बनाउन नसकेर हो भन्छन् तपाईँहरूले नीति महाधिवेशन गर्ने पनि भन्नुभयो तर गर्न सक्नु भएको छैन त्यो कारणले हो यो चाहिँ गलत कुरा बताउनु भयो कि हामी अरू पार्टी जस्तो नेकपा एमाले माओवादी जस्तो होइन जसले जे प्रचण्डले टाउको हल्ला सबैले टाउकोले हल्लाउने ओलीले कोही उठ्न पाउँदैन नोमिनेसन फिर्ताले भनेर भन्दा फिर्तै हुने होइन कि यो पार्टी यसको जन्म नै त्यसरी भयो कि विचारको विविधता छ कि हाम्रोमा होइन धेरै कुराहरू लिएर अगाडि आएको पार्टी हो नि त होइन अब तपाईँ हेर्नुहोस् न परिवर्तन छ्यालिस साल र बैसठ तिसरको आन्दोलनलाई हेर्दै गर्दा हाम्रो बिपी कोइरालालाई त कम्युनिस्टसँग एलायन्स गर्नु हुँदैन पनि भन्नुभएको थियो नि होइन mm -hmm. तर लोकतन्त्र गणतन्त्रको प्राप्तिको लागि विचार नमिल्ने शक्तिसँग पनि त सबैसँग सँगै सहयात्रा गर्दै गर्दा, गर्दा, गर्दा सँगै लोकतान्त्रिक गणतन्त्रमा हामी आइपुग्यौँ आज दोस्रोचोटि अभ्यास छ कि त्यस कारण नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र सुदृढ छ हेर्नुहोस् यो चाहिँ जे बोल्छ त्यही नेताले जे बोल्यो त्यसले त्यही बोल्नपर्ने अवस्तै छैन हामी यहाँ म बोलेर गयौँ तैँले किन बोलेपछि मलाई कहिले भन्दैन मलाई जुन विवेक देख्छु नि मैले होइन पार्टीभित्रको पार्टी कुरा पार्टी बाहिरको कुरा जनता जनताबिचको कुरा होइन समाजका विभिन्न पक्षहरूले उठाएका समावेशिताको मुद्दा विविध कुरामा बोल्न त मलाई छुट छ नि एज ए लिडर तर जब पार्टीले निर्णय गर्छ निर्णय गरिसके पछाडि पार्टीको जुन लाइन आउँछ नि त निर्णय गरिसके आफूले निर्णय गर्ने त्यसको विपरीत त बोल्न मिल्दैन जब निर्णय नहुँदासम्म बोल्दै त बोल्दै त गइन्छ नि त यसमा ठुलो कुरा चाहिँ नेपाली काङ्ग्रेसले यो बोल्यो यो गर्यो यो गुड छ नेपाली काङ्ग्रेस नेताहरू नेताले जे बोल्छन् त्यही गर्दैनन् त्यही हो भने त यो किन बौद्धले चरित्र पर्यो त मेरो बुझाइको राजनीति भन्छु ल नेपाली काङ्ग्रेसभित्रको तपाईँहरू एउटै गुट हुनुहुन्न एउटै विचार हुनुहुन्न सबै आफ्नो आफ्नो तालमा हुनुहुन्छ अनि अन्तमा विद्रोहको कुरा गर्ने अथवा जे कुरा गरेर भए पनि लास्टमा पार्टीलाई फाइदामा पुर्याउने चरित्र होइन त कोशीमा भएको त्यही हो अब यो चरित्र भन्दा पनि एउटा कोशीको कुरा पनि उठाऊँला होइन यो गुटबन्दीको कुरा पनि गर्नु गर्नुभयो अब लोकतन्त्रको सुन्दर गहना पनि भन्छु के म होइन गुट ग्रुपै नभइकन प्रेसरै नदिने भने को कहाँ सुध्रिन्छ बोल्नै नपाउने हो भने किन काङ्ग्रेस बन्नु पनि भन्छु म तर यो गुट चाहिँ के छ भने सङ्गठन निर्माण गर्ने होइन टिकट दिने क्रममा भूमिका र जिम्मेवारी दिने क्रममा मेरै गुटका मेरै मान्छे मात्रै भन्न थाल्यौँ भने हाम्रो पहिचान लोकतन्त्रवादीको कहाँ जान्छ एउटा प्रश्न त्यहाँ पनि छ mm -hmm. दोस्रो जहाँसम्म तपाईँले कोसीको कुरा उठाउनु भयो केन्द्र समितिको बैठकमा दुईवटा कुरा आएको थियो कि कोसीमा mm -hmm. मध्यवादीमा त लैजानु भएन mm -hmm. होइन कसैको mm -hmm. पनि बहुमत थिएन okay. सबैसँग चाहिँ गठबन्धन नगर्दै गर्दा सरकार निर्माणको प्रक्रिया पनि थिएन mm -hmm. महामन्त्रीज्यू लगायत कतिले चाहिँ त्यहाँ उठाउनु पनि भयो होइन अब ठुला कोसीमा चाहिँ स्थायित्व खोज्ने हो भने स्थिरतामा लैजाने हो भने ठुलो हामी पछाडिको सेकेन्ड दल भनेको चाहिँ नेकपा एमाले हो एमआलएसँग एलायन्स गरेर पनि लैजानुपर्छ भन्ने कुरा चाहिँ उठेको मैले त्यहाँ सुनेको थिएँ होइन र तपाईँको टेलिभिजन कुन चाहिँ टेलिभिजनमा पनि मैले गर्दा चाहिँ निकास छ होइन दुइटा ठुला दल नमिल्ने भन्ने कुरा के छ त भन्ने कुरा पनि उठ्याएको थियौँ एकाकै यस्तो फेज आयो फेरि गठबन्धनलाई नै माओवादीलाई नै होइन जिम्मा लाउँदै गर्दा फेरि एमालेसँग एलायन्स भएर नयाँ सरकार बन्यो एउटा मध्यावधिको चाहिँ फटको टर्यो कि नयाँ टर्नमा चाहिँ गयो र कतिले के भनेको थियो भने मलाई अचम्म लाग्छ अब चाहिँ कोसीको जुन झिल्को आयो नि सङ्घमा पनि लाग्छ सबै प्रदेशमा पनि लाग्छ अब त्यही हुन्छ भनेकिन एमआलएले डक्कु बजाएकोमा तपाईँले सुन्नुभयो होला नि त आयो तर चाहिँ आखिरमा आइकन एउटा मध्यावधि टिसकेपछि नेपाली काङ्ग्रेसले पनि अहिलेको सरकारलाई स्वीकार गर्यो गठबन्धनले पनि स्वीकार गर्यो अब अब फेरि भोट अफ कन्फिडेन्समा होइन सरकारलाई चाहिँ मत प्रदान गर्ने गर्नेमा चाहिँ फेरि स्वीकार पनि गरेर अरू दलले पनि दियो कि माओवादीले के स्थितिमा आयो के अब त्यो एउटा हामीलाई पनि लागेको थियो अर्कै ट्विस्ट गर्ने हो कि अब राजनीति के हुन्छ भने किन एउटा राजनीति विरुद्धमा त नयाँ खालको चर्चा त आइसकेका थियो नि त तर ने तपाईँले भने नेपाली काङ्ग्रेसले स्वीकार गरेको एक कदम कहिले हामी अगाडि देखिनुहुन्छ तपाईँले हेर्दै गर्दा ओहो काङ्ग्रेस त एक्लै हिँड्न खोजेको जस्तो पनि लाग्छ तर सबैको अहिलेको परिस्थितिलाई निहालेर रह, केलाएर हिँड्यो भने एकदम पछाडि हटेर पनि फेरि अङ्कमाल गरेर लैजान सक्ने तागत शक्ति ऊर्जा राष्ट्रिय एकता मेलमिलाप भन्ने एउटा बिपीको थेगो बोकेर आएको पार्टी हुनाले त्यहाँ पनि भएको देख्नु भएको छ नि त तपाईँले अहिलेसम्म त झिलको गएको छैन र यो कुराको विश्वास पनि म के दिलाउँछु भनेपछि एउटा हामीले चाहिँ राजनीतिक स्थिरता स्थायित्व सुशासन विकास होइन को, को लागि नै एउटा सामूहिक रूपमा गठबन्धन गरेर सामूहिक घोषणापत्र लिएर हामी इलेक्सनमा गएको हो कि होइन सामूहिक रूपमा गइसके पछाडि अब सरकार निर्माणको गरिसके पछाडि पाँच वर्ष त यो सरकार फुलफेद त दिनु पर्यो नि त जब सङ्घको सरकार फुलफेद जान्छ भनेर होइन सबैजना दलका शीर्षस्थ नेतृत्व हाम्रो पार्टी सभापति लगायत सबैले व्यक्त गरिरहनु भएको छ सरकार हिँडिरहेछ होइन भने पछाडि अब त्यो झिलको जानेवा त अस्ति गइसक्थ्यो होला नि त झिलको कहाँ पुगेर पुग्नेवाला छैन होइन नेपाली काङ्ग्रेसले कोसीका माओवादी नेताहरू के भन्नुहुन्छ भने नि सुरुमा हामीले काङ्ग्रेसलाई छोड्यौँ तर काङ्ग्रेसमा केन्द्रबाट नै गुटको कुरा देखाएर गुट छ हाम्रो त पार्टी मिलाउन नसकिने भयो भने जस्तो देखाएर लास्टमा हामीलाई दिने पालो जब आयो त्यति बेला चाहिँ धोका भयो

अब यो झिलको सबैतिर जान्छ भने कि नेकपा एमाले पनि भनिरहेको थियो राजनीति वित्तमा पनि त्यो कुरा उठाएको थियो हामीलाई पनि कता कता चाहिँ के हुने हो कसो हुने हो अब अस्थिरतातर्फ गयो कि बेग्लै खालको राजनीतिको समीकरण हुने हो कि भनेर एउटा आकलन आएको कुरालाई म स्वीकार गर्छु तर अहिलेको फेजमा त्यो चाहिँ साम्य भइसक्यो कि अनि साम्य भइसक्यो अब त्यहाँ सबैजनाले हामीले स्वीकार गऱ्यौँ भनेर दलको नेताले बोलिसक्नुभयो यहाँ बोलिसक्नुभयो त्यो अगाडि बढिसक्यो नि त्यो बाटो बाबा अहिले पनि मन्त्रीको कुरा त मिलिसकेका छैन होला किनभने आफ्नो मुख्यमन्त्री उद्धव थापा आफ्नो गुटको मुख्यमन्त्री गएर अर्को गुटको इतर पक्षको मुख्यमन्त्री आउनु भएको छ अब मन्त्रीका कुराहरू होला अब यो कुरा अब यो मिल्छ नमिल्ने कुरा हुँदैन उद्धव थापा अब दलको नेताबाट रिजर्नेसन दिनु पनि भयो अहिले फेरि आइकन यो सरकारमा हामी मिलिसक्यौँ फुल पे सपोर्ट छ भनेर बोलिरहनु भएको छ होइन पार्टीले भनेपछि पार्टी सिस्टममा पार्टीको लाइनमा हामीले जानै पर्छ संसदीयको अभ्यासभित्र जाँदै गर्दा होइन अब मन्त्रीमण्डलमा केही ढिलाइ भयो अनि अब मन्त्रीमण्डलको पनि काङ्ग्रेसभित्र नमिल्ने कुरै आउँदैन यहाँ गठबन्धनमा त मिलाउँछ सबै दललाई दिनु परेन अनि होइन होइन काङ्ग्रेसभित्रको भागमा कुनै झगडा छैन मैले भनिहाल्यो यहाँ एक दुईजना पदाधिकारी नेताहरू बस्नुहुन्छ त्यहाँबाट सकिहाल्छ अरू दललाई पनि त्यो समेट्नुपर्छ नि त होइन मन्त्रालयको बाँडफाँड हुन्छ कोल्युसन गभर्मेन्ट भनेको चरित्र त्यही हो नि त सहमति सहकार्य गर्ने अनि गिभ एन्ड टेक नगर्ने हो भने सरकार कहाँबाट चल्छ त्यो त गर्नै पर्छ त्यो कुरा मिलिहाल्छ ठुलो कुरा म देख्दिनँ दे कोसीमा होइन त्यही कोसीकै कुराले गर्दाखेरि नेताहरूको पानी बाराबारको स्थिति आयो भन्ने अब यो कहाँ आयो उहाँहरूको आन्तरिक चाहिँ मलाई थाहा छैन होइन अब जे हुने भइसक्यो अब पुरानो कुरालाई दोहोऱ्याउनु भन्दा पनि अहिले जुन बनिया छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु अब यो गुनासोको कुरा नीति हाम्रो एक खालको छँदैछ हामी नीतिमै चलिराखेका छौँ भनेर तपाईँ भन्नुभयो होइन तर महामन्त्री अनि अलिकति युवा जमात जुन जोस छ भनिएको छ नि उहाँहरू चाहिँ जहिले सभापतिज्यूले भूमिका विहीन बनाउनु भयो भनेर गुनासो गर्नुहुन्छ त्यो स्थिति चाहिँ किन आइराखेको यो चाहिँ अहिले मात्रै होइन यो बिपिएको कोइरालाको पालादेखि नै होइन सुवर्ण शमशेरदेखि नै हेर्दै धेरै नेतृत्व फेरि आयो अब केही नभए पनि हाम्रो कृष्ण प्रसाद भट्टराईदेखि त हामीले पनि महाधिवेशन हेर्दै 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 आयौँ युवाहरू प्रत्यारोप त यो, यो सत्तामा जाने कल्चर हो यो कल्चर हो सङ्गठनमा जानको लागि अब युवाहरूको जोस छ अब यो भएन यो भएन हामीले पाएनौँ हामी लिन्छौँ भन्दै गर्दा पार्टी शाहले पनि भन्नुभएको छ नि त मैले पनि यसै गरी लिएको हुँ गिर्जा बुलाउलो ठडाएँ मैले सुशील कोइरालालाई ठडाएँ रामचन्द्रसँग प्रतिस्पर्धा गरेँ कतिचोटि प्रतिस्पर्धा गरेर म सफलता हासिल गरेँ गर्दा उहाँले भूमिका खोजिरहनु भएको छ त्यो भूमिका त पन्ध्रमा अधिवेशन हो नि त अनि त्यस गर्दा यो हामीले युवाहरूले यो भएन यो भएन भने त स्वाभाविक युवाले बोलेन भने कसले बोल्ने हो क्या भन्छु मैले त्यो बोल्नका लागि बोले जस्तो मात्रै भयो okay? होइन होइन अब... एउटा पार्टीको महामन्त्री बाहिर बोल्नुहुन्छ त्यो कुरा फेरि नेपाली काङ्ग्रेसको मिटिङमा बैठकमा त्यो एजेन्डा समेत बन्दैन कि यो स्थिति काङ्ग्रेसभित्र किन छ अब एजेन्डा बन्दैन बन भन्दै गर्दा अस्तिको यो भन्नु पालिको चाहिँ तपाईँले बैठक चर्काइ चर्के हो धेरैले म आएको पनि थियो तपाईँहरूको बहसमा पनि भन्नुभएको थियो तपाईँहरू केन्द्रीय सदस्य इतर र भित्र मात्रै बन्नुभयो जनताको सवाल उठाएनन् आरोप प्रत्यारोपमा बित्यो भने पनि हामीले हामीलाई पनि कता कता खल्लो जस्तो लागेको थियो अन्तिममा चाहिँ गगन थापाले ल्याएको चाहिँ योजनाहरू होइन क्यालेन्डर भनेको छौँ नि हामीले त्यो क्यालेन्डर पास पनि भयो त्यही अनुसारको कार्यक्रम भयो बिपी महोत्सव पनि हामीले मनायौँ अन्य विभिन्न कार्यक्रम पनि हुँदै गएका छन् भनेपछि त अब मान्छेले बुझ्यो अर्को बैठकमा ए हामीले त कमजोरी भएछ हामीले त जनताको इस्युमा उठाउने हो त सरकारले गरेछ भने त्यहाँ उसलाई ठडाउने गठबन्धनले गरेन एउटैले चाहिँ हामीले मात्रै गर्यो भने फाइदाले ल्यायो त्यहाँ उठाउने सचिनेलाई दबाब दिनु दोस्रो बैठक चाहिँ फिल्टर भएर आयो क्या स्वाट त देखिन्छ अनि एकदम हामीले कतै यता उतार नभनिकन यस्तो बैठक भयो कि त्यो संसदमा जसरी जवाब दिनुपर्छ नि मन्त्रीहरूले त्यस्तै गरिकन त्यो हाम्रा सरकारमा प्रतिनिधि गर्ने मन्त्रीहरूले चाहिँ उठाएको इस्यु नोट गरेर जवाब दिनुभएको छ कि लास्टले अनि त्यो जवाबको रिजल्ट चाहिँ खोइ त अहिलेसम्म हो रिजल्ट आउनु पर्यो त्यो चाहिँ किन्न आएको त्यो त रिजल्ट आउनु पर्यो त म पनि भनिरहेछु नि तपाईँलाई अब मन्त्री तपाईँले त मन्त्रीहरूले जवाफ त पार्टीलाई बुझाउनु भयो नि होइन अनि पार्टीले निर्णय गरेर यो मन्त्रीले ठिक गरिराखेको छ यो मन्त्रीले गलत गरिराखेको छ किन भन्नु गलत गर्ने कुरा भन्दा पनि संयुक्त हामी सरकारमा छौँ तपाईँहरूले डेलिभरी राम्रो दिनु पर्यो जनताको गुनासो छ भन्ने कुरा पार्टी शाहले पनि भन्नुभएको छ होइन सबैले उठाएछन् पार्टीले त्यो कुरा चाहिँ दिनुपर्ने भनेर पास पनि गरेका छन् अझै पनि कुरा उठिरहेछन् त्यसलाई सुधार्नु पर्यो म सरकारको कुरा गर्न त आज त्यो मेरो इस्यु पनि थिएन तर समग्रमा पावरफुल मन्त्रालय भनेर अथवा इस्यु उठिराखेको मन्त्रालय अर्थ मन्त्रालय तपाईँहरूसँग छ हो कानुन मन्त्रालय तपाईँहरूसँग छ कानुन बनेन भनेर प्रदेश सरकारले मुद्दा हालिराखेका छन् यति बेला काङ्ग्रेसले डेलिभरी दिनुपर्ने आफ्ना मन्त्रीलाई निर्देशन दिनुपर्ने त्यो कानुन चाहिँ छिटो संसदमा ल्याउनु पर्यो भनेर भन्नु त पर्यो नि त कमा यो अस्ति नै नै म भन्ने कुरा भन्दा तपाईँलाई मैले अघि नै भने नि यो कानुन बन्न बाँकी छन् तत्काल त्यसको निर्माण हुनुपर्छ पनि हामीले भनेका भने अब संसद अधिवेशन आह्वान त अब होला होइन तर चाहिँ जुन रूपले समितिहरूले फङ्सन गर्नुपर्ने होइन बिलहरू सरकारले ल्याउनु पर्ने अब बिलहरू थुप्रै बिलहरू तपाईँले भने जस्तो नबन्दै गर्दा होइन अब आज प्रदेश सरकारले पनि रन गर्न सकिरहेको छैन कानुनको अभाव त्यस कारणले काङ्ग्रेसको कुरा आउँदैन काङ्ग्रेस मात्रै सरकारमा छैन हामीले पनि भनिरहेछौँ के यो कानुनहरू जुन बिलहरू छिटो छरित्र ल्याउनु पर्यो जबसम्म बिलहरू पास हुँदैनन् बिलहरू ल्याउँदैनन् संविधानको कार्यान्वयन कहाँ हुन्छ अहिलेसम्म खै कहाँ गए भन्ने कुरा त हामीले पनि उठाइराखेका छौँ त्यो कुरालाई चाहिँ अलिकति चाहिँ एक्टिभली चाहिँ चलाउनु पर्यो हामी हुँदा पनि एघार घन्टा बाह्र घन्टा नागरिकता बिल हाम्रै राज्य व्यवस्था सुशासन समितिमा आउँदै गर्दा हामी कहिले त कति घन्टा घन्टा बस्थ्यौँ क्या समितिहरू एकदम एक्टिभ थिए त्यो एक्टिभ समितिले फङ्सन गर्नु पर्यो अब तपाईँहरूले

महाधिवेशन प्रतिनिधिबाट चयन गर्न आउने महासमिति हो यसमा केन्द्रले हस्तक्षेप गर्ने यो तेरो मेरो गर्न मिल्दै मिल्दैन त्यस कारणले पत्रचार गरिसकेका छ केही छुटपुट आउनु बाँकी छ भने छिट्टै आइसक्छ महासमिति कुनै विवाद छैन र नीति महाधिवेशनको लागि पनि त हाम्रा एजेन्डाहरू तय भइसकेका छन् अब यसको लेखनको लागि पनि हाम्रो महामन्त्री लगायत उपसायदलाई सबैलाई जिम्मेवारी दिइसकेका छ <coughs> अहिले भर्खर चाहिँ जाजरकोटमा जुन घटना घट्यो होइन भूकम्पले आज धेरै साथीहरू देख्नु भएको छ नि भवन निर्माणको टोली एक पछि अर्को एक पछि अर्को एक पछि अर्को काङ्ग्रेस चुप्लाएर बस्याएको छैन नि त त्यहाँ निर्माणमा जुटिरहेछ अब त्यो खालको अवस्था छ अर्कोतर्फ जाडो पनि आइरहेछ अर्कोतर्फ यो यो चाहिँ नीति अधिवेशन नगरी पनि भएको छैन त्यस नीति अधिवेशन चाहिँ गर्नै पर्छ अब होइन रोक्ने मैले भने होइन यो गर्नुले गर्दा अस्ति सरेको मतलब योभन्दा अगाडि नै थियो नि त हाम्रो त मङ्सिरमै थियो नि त मङ्सिरको नीति अधिवेशन महासमितिको बैठक सर्नको कारण मात्रै मैले बताएँ कि त्यो कारणले गर्दा चाहिँ जुन जाजरकोटमा भूकम्प आयो त्यो कारणले गर्दा हामीले गर्न सकेनौँ न त कामको जिम्मेवारी बाँडफाँड हामी काम गर्न लैजान अब मान्छेले नीति नीति नै नबनिकन काङ्ग्रेसलाई समग्र रूपमा अगाडि ड्राइभ गर्न त गाह्रो छ नि त यो त आवश्यक भइसक्यो त्यस कारणले लथालिङ्ग किन छोड्या ससाना सा, सा, कारणहरू देखाउँछ क्या नेपाली कङ्ग्रेसले कहिले चुनाव चुनाव त्यो आउँछ त्यो क्यालेन्डरमै छ पाँच वर्षमा आउँछ काङ्ग्रेसलाई पनि थाहा छ होइन महाधिवेशनमै टुङ्ग्याउनु पर्ने कुरा त्यो लम्ब्याएर यहाँ पछाडिलाई हेर्नुहोस् यो कोविडको बेलामा कोरोनाको महामारीले गर्दा भेला हुन सक्ने अवस्था थिएन अनि हरेक दलले एकैचोटिमा अधिवेशन नगएको तपाईँले देखिहाल्नुभयो नेपाली काङ्ग्रेसले पनि नीति ल्याउन हामी सकेनौँ तर नीति हामी छ महिनाभित्र ल्याउँछौँ भनेर थियौँ ढिलो भयो यो ढिलो भएको कुरालाई म स्वीकार गर्छु अब कुनै पनि अस्तिको घटना चाहिँ मैले जुन भूकम्प गयो मङ्सिरमा गर्न प्रकोपमा हामीले ध्यान अब आइरहेको चाहिँ अब हुन्छ भनेर हामी मख परेर काठमाडौँ आइरहेछौँ कि केन्द्रीकृत भइरहेछौँ अब हाम्रो जिम्मेवारी हो तपाईँको सभापतिले चाहिँ एउटा प्रस्ताव लैजानु भयो अरे के उसमा चाहिँ गर्न नसकिने भयो जाडो पनि छ फेरि नेपाली काङ्ग्रेसलाई अलिक बुढापाकाको पार्टी पनि भनिन्छ होइन जाडो त बुढापाकालाई अलिक बढी नै होला जाडो बढी छ त्यही भएर चैतमा अथवा फागुनको अन्तिमतिर साह्रो भन्दै हुनुहुन्छ अब मैले साबुजीलाई भेटेको छैन तपाईँले भने जस्तो कुरा मिडियामा आएको मात्रै देखेँ होइन मैले मामा त नि भेटेको छैन म हिजो मात्रै काठमाडौँ आएको छु तत्काल मैले भेट्छु होइन के कस्तो इस्यु छ यो न्युज आएको कुरा ठिक हो कि होइन जब हामीले त हुनुपर्छ भनेर नै हामी काठमाडौँ त भित्रिसक्यौँ नि हामीलाई पनि जिम्मेवारी दिनुहोस् हामी तयारीमा जुट्छौँ भनेर अब, अब यो नभएको कुरा निर्णय तर भित्र नभनिकन तपाईँ चाहिँ यो नीति महाधिवेशन हुनुपर्छ म त हुनु मलाई धेरै लेख पनि लेखेँ अहिले मात्रै होइन पहिलेदेखि छ महिनाभित्रै किन भएन भनेर तपाईँले देख्नु पनि म डिबेट थ्रु टेलिभिजनमा पनि गएँ मैले आर्टिकल पनि लेखेँ होइन मैले बोले पनि भने पनि नीति बिना र विधि बिना पार्टी अगाडि जान सकिँदैन सक्दैन कि ड्राइभ गर्न सक्दैन भन्ने मेरो मान्यता हो पनि कुरा चाहिँ कहाँनिर गरेर उठ्छ भने सभापति शेरबहादुर देउबा यो अघि फेसबुक लाइभको कुरा गर्नुभयो नि तपाईँले केन्द्रीय कमिटीको बैठक हो त्यो पनि आलोचनाबाट बच्नका लागि देउबाले बनाएको फन्डा हो भनिन्छ भन्छन् तपाईँकै इतर पक्षका मान्छेहरूले त्यहाँ आलोचना बढी अर्को कुरा सुन्नु न अहिले पनि यो सभापति शेरबहादुर देउबाले चाहिँ तारान्तार बैठकहरू छल्ने कारण भनेको चाहिँ त्यही त्यो इतर पक्षका अथवा भनौँ गगन थापाका ती ठुला स्वरहरू सुन्नुपर्छ भनेर हो भन्छन् कि अब यो कुरा चाहिँ मलाई लाग्दै लाग्दैन गगन थापाको बर्थडे आए चाहिँ शेर्बा देउपाले मिटिङमा नै केक खुवाएर सेलिब्रेसन गरेको मि बैठक सुरु हुन्छ एकचोटि एउटा महामन्त्रीले गर्नुहुन्छ होइन एउटा अर्को महामन्त्री ल तिमीहरू मिलाएर आऊ भनेर शेर्बादेउबा बिना नै सबैले छलफल गरेर अन्तिममा पार्टीशदलाई दिएर डिजाइन गरेर देख्छु कि होइन अब दोस्रो यो छल्ने कुरा भन्दा पनि सभापतिज्यूले नै सबैजनाले बोल्नु पऱ्यो नि त बोल्दै गर्दा मान्छे तयारी साथ आउँछ नि त पहिलो जुन लाइफ एकाएक भयो मान्छे तयारी थिएन सबैले महसुस गर्यो नि त लाइफ भनेपछि त तयारीमा आउनु पऱ्यो दोस्रो लाइफमा मान्छेले धारा प्रभाव बोल्यो होइन लिडर हो नि त सेन्ट्रल कमिटी भनेको त्यस गर्दा यो छल्न र बस्न भन्दा पनि यो चाहिँ मान्छेले बोलेका कुरा सबैले सुनु होइन यो केन्द्रीय समितिमा बोलेको लाइफ नहुने होइन त्यहाँ चाहिँ कमै बोल्ने बाहिर आएर फेरि ठुलो ठुलो बोल्ने पनि कति देखिएको थियो नि त अब, अब सबैले त्यहाँ बोलिसकेपछि सबैले लाइफमा बोलिसकेपछि बाहिर आएर बोल्न जरुरत पनि भएन दुइटा कुरा पनि उठेन जे कुरा बोलिहाल्छ त्यही कुरा बाहिर आइहाल्यो यसमा छल्न भन्ने कुरा चाहिँ लाइभ गर्ने कुराले नेताहरूले खुलस्त रूपमा कुरा राख्न सकेनन् भन्छन् नि राखेँ दोस्रो बैठकमा त यस्तो ब्लास्ट भयो कि म त आफै छक्कबाट समय तोकिदिएकै थियो होइन त्यो समय सीमाभित्र

तर नीति महाधिवेशनमा गुट लाग्नु भएन सङ्गठन निर्माणमा गुट लाग्नु भएन होइन जिम्मेवारी दिँदैमा गुट लाग्नु भएन होइन समग्र काङ्ग्रेसलाई ड्राइभ गर्ने कुरामा दुई थरी कुरा गर्नु भएन कि बेठिक छ भने त्यहीँभित्र भएर बेठिक गर्नु पऱ्यो छ पार्नु पर्यो राम्रो काम गर्नेलाई पुरस्कृत गर्नु पर्यो गलत बोलिया छ दण्डनीय कि यो नयाँ चरणबाट नयाँ ढङ्गबाट हामीले काङ्ग्रेसलाई हिँडाउनु सकेनौँ भने चाहिँ काङ्ग्रेस पुरानो पार्टी भनेर मात्रै हाम्रो पछि लाग्दैन नि त यो कुराको महसुस चाहिँ अहिलेको घटनाले होइन नयाँ नयाँ पार्टी उपनिर्वाचन होइन धेरै कुराले चाहिँ पाठ सिकाएको छ त्यस कारणले गर्दा युवा नेतृत्व भन्नुहुन्छ काङ्ग्रेस यही त तरिकाले जान सक्दैन होइन जब हाम्रो परिपक्व नेता भन्नुहुन्छ तिमीहरू अगाडि बढ कसरी यो लैजानुपर्छ भनेको क्यालेन्डर बोकेर त हिँड्ने देख्नु भएको थिएन नि त अहिले त क्यालेन्डरमा त हिँड्न थालेछन् नि त हामीले बल्ल सुध्रिँदैछ तर यो नीति नभएरै हो अथवा जा के हो यो तपाईँहरू गठबन्धनमा जानुहुन्छ क्या चुनावभन्दा अगाडि हजुर अनि कतिपय प्रदेशले त अहिले निर्णय पनि गरिसके चुनावभन्दा अगाडिको गठबन्धन अब चाहिँ काङ्ग्रेसको प्रदेश कमिटीलाई स्वीकार्य छैन जिल्ला कमिटीलाई स्वीकार्य छैन भनेर नीति महाधिवेशन भएपछि त्यो समस्या नै समाधान हुन्छ यो कुरा चाहिँ तपाईँले भन्ने कुरा मैले पनि स्वीकारै गर्छु कि के गर्नुपर्ने रहेछ भनेपछि इलेक्सनमा नै गठबन्धन गर्ने होइन यो हाम्रो आदर्श सिद्धान्त होइन हामीले भन्छौँ नि त होइन काङ्ग्रेस लोकतान्त्रिक पार्टी प्रजातान्त्रिक समाजवाद राष्ट्रियता लोकतन्त्र समाजवाद होइन रुखलाई मत दिनुहोस् भनेर एउटा प्रतिबद्ध क्याडर बनायौँ नि त क्रियाशील एक्टिभ मेम्बर होइन तिनले फेरि साधारण सदस्य बनायौँ होइन समर्थक र सुभेच्छु बनायौँ भातृ सङ्घ संस्था बनायौँ भनेपछि यो इलेक्सनको बेला नै हामीले चुनावी जाँदै गर्दा मान्छेको जुन छ नि एउटा कमिटेड पार्टीभित्र कमिटेड कार्यकर्ता हुन्छ नि त्यसलाई डाइभर्ट हुन चाहिँ गाह्रो रहेछ कि त्यस कारणले गर्दा चाहिँ यो चुनावी माहौलमा कोहीले कुनै पनि दलले एलायन्स नगर्ने होइन चुनाव पछाडिको त अहिलेको संविधानले यस्तै देखाइरहेछ कसैको पनि बहुमत आएन भने त ह्याङ गभर्मेन्ट त बन्छ त्यस पछाडि चाहिँ एउटा मापदण्ड बनाउने कमन एजेन्डा ल्याउने होइन कमन नीति तथा कार्यक्रममा त्यसलाई पास गरेर पारित गरेर यो यो कुराको हामी डेलिभरी दिन्छौँ हाम्रो प्रोग्राम यो पोलिसी यो भनिकन ठ्याक्क त्यसमा साइन गरेर ट्याक्क गभर्मेन्टमा गएपछि पो अनि बाध्य कारणले यो त समेट नै छ हामी बहसमा ल्याउँछौँ नल्याउनु त कुरै छैन अब कुरा आइहाल्यो राष्ट्रिय सभा चुनावतिर जाउँ हजुर त्यहाँ चाहिँ के गर्ने अब भागभन्डा त त्यहाँ त हुनै पर्छ नभइकन त जान सकिँदैन एउटा पक्ष त राष्ट्रिय सभा चुनावमा जे नतिजा आओस् सिङ्गल सिङ्गल जाउँ भनिरहेको नि अब यो भन्ने कुरा काङ्ग्रेसभित्र एकचोटि तपाईँ चुनाव आउँदै गर्दा त तुफानै भयो नि त होइन आधी बेरी नै आयो गठबन्धन लोकल इलेक्सन जुन पहिलो चरणको हामी गठबन्धन गर्दैनौँ त्यहाँदेखि सकसै भयो क्या हामीलाई पनि अब त्यस पछाडिको प्रदेश र सङ्घको निर्वाचनमा सहज भयो नेताहरू उठ्नु थियो नि त लोकलमा त ती लोकल लिडर उठ्दै थियो माथि त ठुलै नेता उठ्दै थियो नि त उठ्दै गर्दा त गठबन्धन गठबन्धनलाई एकमत ढङ्गले चाहिँ केन्द्रीय समितिको बैठकबाट पारित गरियो अब यो चाहिँ एकल सङ्क्रमणीय पद्धतिबाट राष्ट्रिय सभाको निर्वाचन हुन्छ होइन कसैलाई पनि त जितेर जानको लागि पुग्दैन होइन मेयर उपमेयर र प्रदेश सभाको सांसदले यसका भोटर हुन् अब त्यसको लागि गठबन्धन त अपरिहार्य नै भइसक्यो गठबन्धनको बैठक बस्ने होइन कसरी जाने भनेको त चुनाव लड्ने त्यो चुनाव होइन क्या यो लड्ने होइन अहिले हामी त गठबन्धनमै छौँ यो गठबन्धनलाई निरन्तरता दिने भन्ने कुरा त मैले बोलेँ नि अब आउने इलेक्सन जो सबैले महसुस गरेको तपाईँ यो राजनीतिक सराउन्डिङमा उठ्या कुरा म भन्दैछु कि हामीले पनि महसुस गरेको कुरा पहिल्यै गठबन्धन भन्दा पनि इलेक्सन चुनाव पछाडिको गठबन्धन चाहिँ राम्रो हो भन्ने कुरा अब यही कुरामा यो राष्ट्रिय राष्ट्रियसभाको चुनावलाई नै लिएर अनि अघि कोसीको विद्रोहको कुरा गऱ्यौँ त्यो त्यतातिर नजाउँ अब यहाँनेरि एमाले खेलेर गठबन्धन टुट्न सक्छ मेरो सरकार चाहिँ ढाल्नलाई प्रयास भइराखेको छ भनेर प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ काङ्ग्रेसभित्र त्यस्तो गाई छ त्यस्तो गाई गुईमा देख्दैन दे यो अब यो प्रधानमन्त्रीले यसो यो गठबन्धनभित्र चाहिँ यस्तो बोल्ने चलन हुँदो रहेछ प्रधानमन्त्री पनि बोलिरहनु भएको छ हाम्रो पनि बोलिरहनु भएको हुन्छ गठबन्धन चलिरहन्छ त्यस्तै हावा जस्तै लाग्छ यो बगेको हावा अनि यो जनतालाई कन्फ्युज चाहिँ कति यो त्यही त मैले भनेको यो राजनीतिक हुमहरू भन्छ नि एउटा त्यसले पनि चल्ने रहेछ नि त पोलिटिक्स भनेको यतिले गर्दा प्रेसर हुनेछ नि त ता गठबन्धनकारी दललाई पनि ओहो हामी सजग अझ बलियो गाठोमा बाँधिनु पर्यो भन्ने स्वरो होला जस्तो लाग्छ मलाई अनि राष्ट्रिय सभाको निर्वाचन अब राष्ट्रिय सभालाई त मैले चाहिँ भन्नु पर्यो भने अब त्यो शब्द प्रयोग गर्न मिल्ला नमिल्ला तपाईँहरूले डम्पिङ साइट जस्तो बनाउनु भएको छ चुनाव हारेका मान्छेहरूलाई त्यहाँ ल्याउने होइन समानुपातिक सूचीमा सांसद बनाउन नसकेर रा राखेका मानिसहरूलाई त्यहाँ लगेर आउने अहिले समानुपातिक सूचीबाट त्यो नाम फिर्ता ल्याउने क्रम चाहिँ पार्टीहरूले सुरु गरिसकेका छन् अरे तपाईँहरूको भागमा गठबन्धन नै भयो भने दसवटा सिट पर्ला होइन अनि त्यस्तै मान्छे ल्याउने होला यो के छ भने पछाडि यो चाहिँ तपाईँले भनेको कुरालाई चाहिँ म विश्वास गर्दिनँ यो राष्ट्रिय सभा भनेको चाहिँ एउटा विज्ञहरू जाने सभा हो मेच्यु मान्छे विज्ञता छ भएका मान्छेहरू होइन जो छन् नि त रिनाउन्ड पर्सन छन् नि जसले राष्ट्रिय सभाको गरिमा पुग्छ तपाईँले भने जस्तो त्यो चाहिँ हामीले बनाउन सकेनौँ दोस्रो म गल्तीलाई रियलाइज गर्छु अब सन्मुखमा र राष्ट्रिय सभाको निर्वाचन त आइसक्यो एउटा व्यक्तिले अवसर कोहीचोटि पाउने कि होइन हो नि अवसर हो नि त यो भनेको पार्टीभित्र त सबै त जोगी बन्न त कोही आएको छैन सबैले लगानी सबै गरिरहेछन् अब गठबन्धन गर्दै गर्दा कतिले चाहिँ इलेक्सनमा टिकट पाऊ भन्दै गर्दा पाएनन् होइन पाएनन् त मै पाएनन् चुनाव त लड्न पाएन हामी जस्ता थुप्रै साथीहरू गठबन्धनलाई पनि हामीले दिनु पर्यो अब चाहिँ अब अब समानुपातिक सूचीबाट विड्रो गर्ने अनि चाहिँ प्रतिनिधि सभामा टिकट पाएका लाई फेरि लैजाने भनेर मलाई चाहिँ अस्ति निर्वाचन आएको एउटा मैले हेरेको थिएँ सूचना होइन समानुपातिक सूचीमा भएको र प्रतिनिधि सभामा चुनाव लडिसकेलाई चाहिँ नलैजाने भनेर एउटा नियमावली एकजनाले मलाई पठायो अनि त्यो चाहिँ नियमाली पठाएको थियो त्यो यहाँ लागु हुने नहुने म कन्फर्म त गर्नु पाएको छैन म भर्खर काठमाडौँ आएको छु होइन मैले पनि आज अघि नै यहाँ आउनुभन्दा अगाडि न्युज मैले हेरिरहेको थिएँ कान्तिपुरमा तपाईँले भने जस्तो नाम पनि मैले सुनिरहेको छु त्यस कारणले गर्दा चाहिँ यो छलफल होला छलफलको विषय हो म भन्छु अझ पनि दोहोऱ्याएर भन्छु एउटै व्यक्तिले अवसर दिइरहने हो भने राजनीति किन र के कायो अब प्रश्न मैले पनि गरिनँ नाम अब किन छुटाउनु कृष्ण प्रसाद सिटौला जो योभन्दा अगाडिको चुनावमा झापामा हार्नु भएको थियो उहाँलाई कोसीबाट राष्ट्रिय सभामा ल्याउने नेपाली काङ्ग्रेसले अनि राष्ट्रिय सभाको अध्यक्षको पद जाँदैछ अब उहाँलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने त्यसका लागि शेरबहादुर देवालले मात्रै होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि ग्रिन सिग्नल दिनुभएको छ रे अब मैले काङ्ग्रेसले गर्न लागेको यो काम सही कि गलत अब यो चाहिँ यो न्युज तपाईँले भनेको मैले यो योभन्दा अगाडि जुन कुरा तपाईँले भने जस्तो सुने होइन म पनि आफै पूर्वको आधार नेता कृष्ण सिटोल दाईलाई मैले भेट्न गएको थिएँ कि यो हल्ला सुन्यो कि यो हो दाई भने दाइ थाहा छैन को कोले के हल्ला गर्छन् भन्नुभएको थियो होइन त्यही सुनेको थिएँ मैले अब तपाईँले भने जस्तै न्युज मैले पनि पढेरै आएको छु तर मैले भनिहालेँ होइन एउटा सिद्धान्तको कुरा मैले गरेँ नि मापदण्डको कुरा पनि गरेँ अब मापदण्ड र आदर्शको कुरा त हामी यस्ता नै राख्छौँ होइन इलेक्सन आउँदा हामीले पनि थुप्रै छाँट्यौँ संसदभित्र हामी चाहिँ एक तिहाई महिलालाई टिकटै दिनुपर्छ भने प्रस्तावै दर्ता गऱ्यौँ अन्तमा पाँचजनाले पाएँ एकजना जितेँ होइन mm -hmm. दिने थोरै हार्छन् मैला भन्ने पनि चलन दिन्छु मैले mm -hmm. त्यस कारणले गर्दा मैले एउटा पाटो मैले अघि तपाईँलाई भनिसकेँ होइन mm -hmm. अब यो न्युज पनि म पढेर आएँ नेतालाई मैले भेट्न पाएको छैन mm -hmm. यथार्थ थाहा नभइकन होइन मैले अघि नै भनिहालेँ अवसर चाहिँ नपाउ नपाएकालाई दिँदा चाहिँ राम्रो होइन त्यो भने होइन अब यो अवसर मैले के कुरा छ म मैले प्रष्टै भनिसकेँ नि समानुपातिक समानुपातिकमा प्रतिनिधि सभामा टिकट पाइसक्या अब फेरि त्यही दोहोऱ्याउने नेपालको राष्ट्रिय सभामा त गाउँपालिकाको अध्यक्षको चुनाव हारेका मानिसहरू छन् नि त्यस्तो ल्याउनु चाहिँ गलतै हो तपाईँको नजरमा पनि गलतै हो ल अन्त्यमा एउटा भन्नु उन्तिस गतेबाट तपाईँहरूको कार्य सम्पादन समितिको बैठक बस्दैछ यसको एजेन्डाहरू के के हुन् के के हुन्छ यसपछि अब यो मलाई लाग्छ म कार्य सम्पादनमा त छैन तर मलाई चाहिँ लागेको एउटा चाहिँ हाम्रो महासमितिको बैठक आइसक्यो होइन यसका जुन जिम्मेवारी सबैले पाउनु भएको थियो नि त त्यो नै एउटा होला दोस्रो चाहिँ राष्ट्रिय सभाको निर्वाचन पनि हाम्रो अगाडि आइरहेछ दोस्रो त्यही नै होला तेस्रो भनेको अहिलेका थुप्रै सवालहरू त छन् जनताले जनताको जनजीवन जीविका र जनसवालहरू त उठाइरहेछन् त्यसलाई पनि सम्बोधन होला हुन्छ समय दिनुभयो संवाद गर्नुभयो धेरै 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 धन्यवाद दर्शक वृन्द्र उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डिला सङ्ग्रौला हामीले नेपाली काङ्ग्रेसभित्रको गुटको राजनीति के हो सबै नेता आ आफ्नै डम्फू बजाएर किन हिँड्न खोज्छन् विधानलाई मानेर अघि बढ्ने नेताहरू किन भेटिएका छैनन् भन्ने प्रश्नहरूका जवाब खोज्ने प्रयास गर्यौँ आजलाई फेस टु फेस यति नै भोलि यही समयमा नयाँ पात्र र नयाँ विषयका साथ हामी फेरि उपस्थित हुनेछौँ नमस्ते नमस्ते